So what's up everyone, this is your boy from Nirva Vlogs. Welcome back to my channel with a new video. And one thing hey guys, happy tihar सबैजनालाई। आज चाहिँ लक्ष्मी पूजाको दिन हो गाइज। मैले भ्लग चाहिँ भिडियो बेलुका स्टार्ट गरेको छु क्या। अब दिनभरि यताउति कामसाम गरेँ, यताउति केटाहरूसँग भेटेँ एकछिन, अनि आएँ। अब चाहिँ मन्दिरमा पूजा गर्न जाने, यताउति गरेको सबै क्लिप लिने। अनि नाइट राइड आज छ है। फेरि हाम्रो मुक्तिनाथको ब्रो छ नि निसङलाई भेट्ने कुरा चाहिँ के हुन्छ लेट्स सी हैन, के हुन्छ अलिक थाहा हुन्छ। पहिला भनेको माथि मन्दिर पूजा गर्न जानु भन्छ, अनि पूजा गरिसके पछाडि चाहिँ के छ भन्दाखेरि तपाईँको घर आउने, घर आइसकेपछि माथि ड्रोन सट हान्ने क्या नाइट भ्यू हेर्नको लागि। अनि ड्रोन चाहिँ बोकेर हिँड्छु म, जाँदा मिल्छ, टाइम मिल्यो भने त्यहाँ त ड्रोन सट हान्दै हिँड्ने प्लान छ। हेरौँ प्लान कस्तो हुन्छ, लेट्स सी। अब अहिलेको लागि चाहिँ के नभनौँ, अहिले सोच मात्रै, पहिला जस्तै हुनसक्छ। अनि मेन कुरा भनेको चाहिँ मैले अब बेनी टु पोखरा र पोखरा टु काठमाडौँ भ्लग चाहिँ अलिक पछाडि हाल्छु। पहिला चाहिँ तिहार भ्लग हाल्छु मैले सोचिरहेको छु क्या गाइस, किनभने तिहार हो नि त, त्यही हाल्ने सोचिरहेको छु। हेरौँ के हुन्छ गाइस। अब एकैछिन तपाईँलाई भेटौँला है त। पूजा गर्ने त्यस पछाडि भनेको 3, 2, 1 ड्रोन चढाउँछ। त्यस पछाडि नाइट भ्यू है कस्तो देखिया रहेछ भनेको त्यहाँ ठ्याक्क थाहा पाइहालिन्छ। 6 इयर्स होइन 4 इयर पछाडि ल तिहार मनाउन लागेको चाहिँ मैले गाइस त्यही हो होइन, यस्तै हो। अब तलतिर पूजातिर सकौँ अनि ड्रोन चढ त्यसपछि तपाईँलाई एकछिन भेट्छु है त। अब A few moments later. गाइस अब ड्रोन सट हेर्ने, तल पूजा गरेको ड्रोन सट है त। माथि चाहिँ उडाइसक्यो, त्यो हेरिसक्नु भयो कस्तो भयो। त्यति साह्रो क्लियर भ्यू चाहिँ नआउने रहेछ क्या। तर अब तल घरमा गरेको हेर्नु, गर्दै हुनुहुन्छ, मम्मीहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ, ड्रोन सट लिने। अनि आज बच्चाहरू त्यसपछि जाने यार, केटाहरू सब तास खेल्छन्। 1 घन्टा रमाइलो गयो 9 बजीसम्म, 9 साढे 9 बजीसम्म। त्यस पछाडि घरतिर फर्काने। त्यस पछाडि गाइस त्यही हो ड्रोन सट हेर्नु पनि। अब चाहिँ नाइट राइड होइन, साथीलाई भेट्छु त्यहाँदेखि तपाईँ ठ्याक्क बाइकमा भेटौँ है त। एउटा ब्याट्री एक्स्ट्रा राखिरहेको छु। अब यहाँ निस्क्यौँ गाइस, पहिला गएर हाम्रो टोली केटाहरूलाई भेटौँ। ए सबतिर झिरिमिरी चलिरहेको छ गाइस। नैकाप चोक है। अब चाहिँ म निसाङ बोरोको घर जाँदैछु होइन। आई डोन्ट नो घर चाहिँ कहाँ छ उसको भनेर होइन, खोज्दैछु। यता खोजौँ होइन पहिला, अनि त्यस पछाडि निस्किने भन्ने कुरा चाहिँ हेरौँ कहाँ पुगिन्छ। अनि यसरी फर्स्ट टाइम तिहार निस्केको चाहिँ म पनि फर्स्ट टाइम हो है।
मेरो कुनै एक्सपिरियन्स छैन पहिलाको चाहिँ होइन। म्याक्री विष्णुदेवी कोलोनी भन्ने कहाँ त फेरि अब सोधौँ पहिला है त मान्छेहरूलाई। मुलालाई नैकाप चोक आइज्यो भने नआएर यार बरु। दाइ विष्णुदेवी कोलोनी कताबाट जाने हो? विष्णुदेवी कोलोनी कताबाट जाने हो? विष्णुदेवी कोलोनी यतिबाट हो? ए हस् राइट वे नै रहेछु गाइज। के छ हजुर? नमस्ते। एकछिन म ह्यान्डल गर्छु भयो उसो गाइज। भोलि खेल्दा खाँदै मान्छेहरू बल्ल निस्क्यो मान्छे। गाइज निसाङ बोरोला उठाएर अब हामी कता जान्छौँ थाहा छैन मलाई होइन। गाइज अब चाहिँ हामी कलङ्की मन्दिर आइपुगेको छौँ। हरियाली रमाइलो झिलिमिली त्यस्तै। म चाहिँ फर्स्ट टाइम यस्तोमा निस्केँ यार। होइन त म इन्डिकेट दिइरहेको छु एकछिन न भरो। ओ ट्याक्सीवाला ब्रो एकछिन रुक है। र गाइज अब चाहिँ बसन्तपुरतिर है निसाङ बोरोको प्रस्तावमा। यो नि हालिसक्यो त भिन्दुनाको पनि है। भिन्दुनाको पनि हालिसकेको छ क्या। कताबाट छिर्ने? क्या दामी भएको रहेछ त है बसन्तपुर त। यो हो नि शैली म्याक्री। तर मान्छे अझै हिँडिरहेको नि त्यहाँ क्राउड त है। जेरो चाहिँ नाइ के। ओ सिभियर यता जान पाइन्छ पाइँदैन बेलुका? पाइन्छ होइन बेलुका? हजुर बेलुका खुल्ला हुन्छ जस्तो लागिरहेको थियो मलाई। ए नाइट लाइफ त कडा हुने रहेछ त आज है। कन्सर्ट जानु त ल्याङ लफडै हो। हनुमान ढोकाउँछ त मान्छेले पड्काउन छोडेको छैन यार। सर ल यहाँ आर्मी दाइ छन् पड्काइदिएन यार। अब गाइज इन्द्रचोकतिर जाने रे। नेपाली हो नि गाइज। वी क्यान डु भन्ने जस्तै हुनु। ओ ब्रदर बिस्तारै वी क्यान डु इट भन्नेवाला हुन्छ शब्द। हेर छोरेका हेर। रहेछ होइन यसलाई चाहिँ त्यो भन्दा न। व्हाट्सअप एभ्रीबडी दरबार मागबाट है तिमीहरूलाई म्याकुरीहरू। अब कहाँ जाने थाहा छैन मलाई नि। यो मान्छेले जहाँ जाम भन्छ म त्यहीँ गइरहेको छु केटा हो। पाउँदैन क्या? पाउँछ होइन र बाइक? राति हो दिउँसो होला नि त। डिजे डिजे गाइज पशुपति अहिले त बन्द हुन्छ होला मन्दिर है। बाइक चाहिँ कहाँ राखेर सोचिरहेको छु क्या सर म। रातको 10 बजे पशुपतिमा है। हाम्रो हाउडे साथी खोइ कहाँ गयो मान्छे? कहाँ गयो खोइ? यता छन् अलिकति हो बल्ल देखियो है त। राति 10 बजे पशुपति।
लाउ बरु बस्छ फाइन केटा चोकतिर ऊ 20 minutes later. हामीले गर्नुपर्छ त्यो मुखा हाल्ने ए परेन ए बाहिरबाट पुगेर हुन्छ आजकल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हजुर जाम न त कस्तो रहेछ हेरौँ होइन हुँदैन स्ट्रिट फुड हुन्छ गाइज अब चाहिँ एयरपोर्टबाट हामी अब कोटेश्वर गएर चाहिँ स्ट्रिट फुड खाने भन्ने बोरोले कुरा गरिरहेका छन् आज जस बवाल घुम्यो यार है किन हजुर क्या दामी क्या है ठ्याक झिलिमिली देखाइदिए त्यो असनको अस्ति क्या है यहाँ त अझै त्योभन्दा अलिकति बाक्लै छ यार त्यहाँ के रहेछ हेरौँ त बरु अनि बल्ल हेरौँ आमा कसरी सुतेको मान्छेहरू यार जाडोले त मर्छ नि त मान्छेहरू केही छैन बरु यहाँ चिया मात्रै हो यहाँ त गाई चल चाहिँ हामी घरको चोक आइपुग्यौँ त्यही हो त्यहाँ खासै चिया बाहेक केही देखेनौँ कि हामीले मेन कुरा यस्तो बेला एकदम ध्यान पुऱ्याउनु पर्छ यार दामनाहरू कहाँ आउँदा पनि ठेगान हुन्न अनि यहाँ चाहिँ पाटन दरबार स्क्वायरतिर जाने के अरे पाटन दरबारतिर जाने खै अब पाटन दरबार कृष्ण मन्दिर थाहा छैन मलाई त्यतातिर जाने भन्ने कुरा छ त्यतातिर पुगौँ त्यतातिर सायद के ठेलातिर के फास्टफुड अथवा स्ट्रिट फुडहरू पाइन्छ कि चेक गरौँ बरु म निसङ्ग र म चाहिँ मस्तले गफ हान्दै हिँड्दाम उषा बरुले कल उठाएनन् कि तिमी भए चाहिँ ठ्याक्क दुइटा बाइक रमाइलो हुन्थ्यो होइन ठिक छ तै पनि अब निसङ्ग र म चाहिँ दुईजना रमाइलो गर्दै हिँडिरहेको छ भनौँ न अब त्यही हो गाइज हामी अहिले साटो बाटो चोकै त्यता छैन नि छैन बाटो क्लियर छ जाम अब गाइज हामीले चाहिँ पानी किन्न पर्ने अवस्था आयो होइन चियानी बन्छ अरे हजुर जुस मात्रै हो अब पानी खाम तिर्खा लगाइरह अनि त्यसपछि पाटनतिर लाग्दिने गाइज लगनखेलबाट भित्र छिरेर चाहिँ हामी मङ्गल बजारतिर जान लागेको गाइज स्ट्रिट फुडको खोजीमा भनौँ यार अब भोक लागिसक्यो यार हजुर नाइट यस्तो 24 आवर खोल्ने दोकानहरू चाहिँ हुँदैन त्यतिर 24 आवर खोल्ने दोकानहरू क्या A few moments later. गाइज फाइनली वी गट दिस है के पाउँछ सोधौँ गाइज चाउमिन आलु चप ससेज मोमो सकाइसकेँ मैले बबाल भोगेको थिएँ मैले खिचिनँ अनि चाहिँ बल्ल खिचिरहेँ गाइज अहिले चाहिँ हामी पुरै अब बानेश्वर आइपुग्यौँ पाटनबाट खाजा वाइल हानेर होइन राति 11:15 बजे खान थालेको 12 बजेसम्म खाइयो 12:15 सम्म खाइयो भन्दा नि हुन्छ मैले आलु चप र चाउमिन खाएको थिएँ नि त अलिक बिस्तारै गरेर त्यसपछि उसले खाएँ अब यहाँबाट चाहिँ कहाँ जाने भन्ने कुरा अझै पनि थाहा छैन हामीलाई रमाइलो गर्दै जाऊँ न आजको दिनै त यता लगाइ जब निसाङलाई छोड्दैन अनि त्यहाँबाट घरतिर लाग्ने ल ह्याभ अ गुड नाइट है त ल गुड नाइट आरामसँग सुत है ल भोलि भेटौँ ल मिल्यो भने भेटौँ न त है त म गएँ ल गुड नाइट बाई
गाइज आजको एक्सप्लोरिङ काठमाडौँ कस्तो थियो ड्युरिङ दीपावली टाइम है। यसरी मिहिनेत गरिरहेको छु गाइज, तपाईँहरूको साथ सपोर्ट पनि अझै मिलोस् होइन। खासै अब भ्युज त आइरहेको छैन आउनु त होइन। अब के भन्ने हो र तपाईँहरूलाई, यति साह्रो दुःख गरिन्छ, दुःख गरेको अनुसार अलिकति फल पायो भने नि मन खुसी हुन्थ्यो क्या गाइज। त्यही मेरो भन्नेको कुरा गाइज। अब भोलि अर्को भिडियोमा भेट भइहालिन्छ। त्यही हो 1:30 अलरेडी भइसक्यो। घरमा गएर पहिला फोन गरेर उठाउनु छ घरका मान्छेलाई, ढोका खोलिदिनु भनेर, त्यस पछाडि चाहिँ सुत्ने। अनि भोलि नयाँ भिडियोको साथ अब फेरि सुरु गरिहालिन्छ भिडियो बनाउनुलाई। आजको भिडियो यहीँ इन गर्दैछु। अब म पनि घरतिर लाग्दैछु, घर पुगेँ भन्दा पनि हुन्छ। अन्टिल नेक्स्ट ब्लग, बाई बाई।